नयाँ सरकार गठनको सङ्घारमा रहँदा संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेभित्र छटपटी बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो शुक्रबार विश्वासको मत लिने तयारी गरिसकेका छन्। तर चार दिन पनि कुर्न नसकेर कङ्ग्रेस एमालेका शीर्ष नेतादेखि सांसदसम्मले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताइरहेका छन्। गत सोमबार राति कङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच सत्ता समीकरण बनाएर अघि बढ्ने सहमति भएको थियो। त्यसको भोलिपल्टै प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रको पदाधिकारी बैठक बोला राजीनामा नदिने तर संसद फेस गरेर विश्वासको मत लिने निर्णय अनुमोदन गराएका थिए। प्रचण्डको उक्त निर्णयले एमाले नेताहरू झस्किए भने कङ्ग्रेसभित्रै पनि अनेक आशंका र चलखेल बढाइदिएको छ। आइतबार नेपाली कङ्ग्रेसका सांसद डिग बहादुर लिम्बुले नयाँ सरकार गठनका लागि पार्टीका शीर्ष नेताहरूले खुट्टा कमाउन नहुने बताए। उनले कङ्ग्रेस एमाले गरेको सत्ता सहमति कुनै तत्त्वले भार्न सक्ने आशंका गरेका थिए। कङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेको प्रति लक्षित उनको अभिव्यक्ति कङ्ग्रेस एमाले बीचका समझदारी पालना गर्न खुट्टा कमाउन नहुने भन्नेमा थियो। अहिलेको परिस्थितिलाई नेकपा एमाले र नेपाली कङ्ग्रेसले जुन ढङ्गले समाधान गर्ने जमर्को गरेका छन्, म आग्रह गर्न चाहन्छु हाम्रो पार्टीका नेताहरू शीर्ष नेताहरूले पनि खुट्टा नकमाइकन धोकाधडी नगरिकन स्थिर सरकार दिएर अगाडि बढ्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरा आग्रह गर्न चाहन्छु। कङ्ग्रेसभित्रकै प्रतिपक्षी मानिने शेखर कोइराला लगायत नेताहरूले एमालेसँग मिलेर सरकार बनाउँदा निरङ्कुश हुने, ओलीले सहजै सत्ता हस्तान्तरण नगर्ने, संविधानको धारा 76 उपधारा 3 बमोजिम ठूलो दलको हैसियतले कङ्ग्रेसले नै सरकारको नेतृत्व गर्नुपर्ने लगायत आवाज भित्रभित्रै उठाइरहेको बताइन्छ। यद्यपि उपधारा 2 बमोजिम नै ओली नेतृत्वमा सरकार बनाउने सहमति कङ्ग्रेस पदाधिकारी बैठक र संसदीय दलले अनुमोदन गरिसकेको छ। उता राष्ट्रपतिलाई समेत भेटेका प्रधानमन्त्री प्रचण्डसँग एमाले ज्यादा सशंकित छ। प्रचण्डले संसदमा विश्वासको मत लिएर असफल हुँदा उपधारा 2 उपयोगिता सकिएर सरकार गठनका लागि उपधारा 3 आकर्षित हुने केही कानूनविदहरूको ठहर छ। यही ठानेर प्रचण्डले संसदमा बहुमत गुमाइसक्दा र विश्वासको मत नपाउने स्पष्ट हुँदाहुँदै पनि विश्वासको मत लिने र संविधानमा छिद्र खोज्ने ध्याउनमा लागि परेको आरोप लागेको छ। एमाले सांसद ठाकुर प्रसाद गैरेले प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परिसक्दा पनि संविधानमा पुवाल खोजेर बसिरहेको बताए। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले नयाँ सरकार गठनका लागि प्रचण्डले तत्काल राजीनामा दिएर सहजता प्रदान गर्नुपर्ने बताए। प्रचण्डले नयाँ सरकार बन्न नदिनका लागि संविधानमा पुवाल खोजिरहेको, अस्थिरता, विभाजन र व्यतिथितिर लैजान सकिन्छ कि भनेर प्रयास गरिरहेको उनको आरोप छ। बहुमत गुमाएपछि सरकारमा 1 सेकेन्ड पनि बस्ने नैतिक आधार नरहने भन्दै उनले प्रचण्डलाई कुनै धारा वा उपधारा नखोज्न आग्रह समेत गरे। रोम जलिरहेको बेला राजा निरोले बाँसुरी बजाएर बसेको भने जस्तै देशमा सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा पुवाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यतिथितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। सत्तारूढ माओवादीका सांसदहरूले भने एमाले सांसदहरूको प्रतिकार गर्दै आएका छन्। सांसद माधव सापकोटाले कङ्ग्रेस एमाले बीचको सहमति अपारदर्शी भएकाले सरकारलाई स्थिरता नदिने बताए। अर्का सांसद लेखनाथ दाहालले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना कायम रहेको दावी गरे। विश्वासको मत नपाएमा भने माओवादी केन्द्रले प्रभावकारी, बलशाली, रचनात्मक र सृजनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उनको भनाइ छ। ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्माननीय प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के या भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। सामान्य प्रधानजीलाई दिइरहेको समर्थन नेकपा एमाले लगायतका चाहिँ केही दलले फिर्ता लिइसकेपछि संवैधानिक व्यवस्था अन्तर्गत नै हामीले 28 गते विश्वास मत लिने चाहिँ निर्णय गरिएको छ। र मलाई विश्वास छ 28 गतेसम्म थोरै परिस्थिति फेरबदल आउँछ र सामान्य प्रधानजीकै निरन्तरतामा अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना पनि देखिरहेका छन्। भले त्यो हुन सकेन भने पनि
नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले चाहिँ प्रभावकारी बलशाली रचनात्मक र सृजनात्मक प्रतिपक्षीय भूमिका निभाएको छौँ। ओलीबाट चार महिना नहुँदै धोका पाएका प्रधानमन्त्री प्रचण्डले सकेसम्म ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न र देउवालाई समर्थन गर्न प्रयास गरिरहेको बताइन्छ। यद्यपि गत फागुनमा प्रचण्डबाट धोका पाएका देउवा भने प्रचण्डलाई विश्वास गर्न नसक्ने अवस्थामा पुगेको बताइन्छ। तर उनी कंग्रेसबाट संस्थागत निर्णय गराएर ओलीलाई प्रधानमन्त्री बनाउन तयार देखिन्छन्। तर कंग्रेसभित्रकै शेखर समूह र विगतको रामचन्द्र पौडेल गुटलाई चलाएर प्रचण्डले खेल्न खोजेको हुन सक्ने आशंका समेत एमाले नेताहरूमा बढेको छ। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन प्रचण्डकै हात र गुण थियो। यो सम्झेर राष्ट्रपतिले उपधारा 3 अनुसार सरकार गठनका लागि आह्वान गरे भने ओलीको सपनामा तुसारापात हुनेछ। त्यही भएर एमाले भित्र छटपटी तीव्र भएको देखिन्छ। आइतबार र सोमबार प्रतिनिधि सभामा एमाले सांसदहरूले अधिकांश समय प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दैमा खर्चेका छन्। अहिलेको समयमा मुलुकमा बलियो र स्थिर सरकारको आवश्यकता रहेको भन्दै उनीहरूले बहुमत गुमाइसकेका प्रधानमन्त्रीलाई नैतिकताका आधारमा तत्काल राजीनामा दिन आग्रह गरेका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने कुराले एमाले नेताहरूको टाउको दुखेको देखिन्छ।